हजुर माथि उचालिदिस् त नागरिकता बनेको हामीले यो खुसी खबर तपाईँलाई सेयर गर्नको लागि यो भिडियो सामग्री निर्माण गरेका हौँ. उहाँहरूले चाहिँ नागरिकता पाउनु भएको छ. धन्यवाद. नागरिकता बन्यो है आज के भन्नुहुन्छ श्रीलाई नागरिकता बनाइदिनु भयो तपाईँको अनि त्यसै गरी दिदीको देखाउन त देखाइरहेको छ त्यो दिजु बच्चैदेखि उसलाई डक्टरहरूलाई कस्तो निना दिजु चाहिँ नन्दनी दिजु चाहिँ ब्युटिफुल तपाईँ चाहिँ ह्याप्पी हो ल त्यही राख्छ न त्यही राख्छ हजुर हजुर सुनेहाजी त्यसै गरी नन्दनीजी त्यसै गरी पिङ्कीजी सबैलाई नमस्कार गरौँ है हामी नमस्कार हजुरहरू सन्चै हुनुहुन्छ के छ नन्दनी दिदीको हाल खबर सुनाउनु न ठिकै छ अहिले हाल साल भयो मेरो नागरिकता पायो ए हजुरको नागरिकता भइसक्यो पायो अनि आज चाहिँ मेरो बहिनीको पनि नागरिकता बन्यो पिङ्कीको पनि बन्यो बन्यो कस्तो खुसीको कुरा कति वर्ष सङ्घर्ष गर्नुभयो पाउनु भएन होइन के भन्नुहुन्छ थ्याङ्क यू कसरी भन्नुहुन्छ होइन अब किसीको बुवा स्वर्ग भएपछि चार वर्ष लाग्यो बल्ल बल्ल बढ्यो नागरिकता जस नेपालीले काठमा आइसके पछाडि नागरिकता चाँडै भन्यो हजुर श्रीनेहाजीको साथ त्यसै गरी टिम उहाँको टिम हुनुहुन्छ नि होइन उहाँको टिमले गर्दाखेरि नागरिकता भन्यो भन्न चाहनुहुन्छ थ्याङ्क यू भन्नुहुन्छ श्रीनेहाजीलाई अलिकति पेटले भरिएको मुटु बोकेर बसेको छु होइन एकजना आमा चाहिँ हस्पिटलमा हुनुहुन्छ तर अलिकति खुसी चाहिँ यताबाट मिलिरहेछ नागरिकता बनाएको छ मिश्रित भएको छु र म चाहिँ स्वस्थ छु ए हजुर नन्दनी दिदीको चार वर्ष नबनेको नागरिकता होइन केही दिनमै बन्यो नि त अथक प्रयास हामीले देखिरहेका थियौँ हजुरहरू वडा कार्यालय धाउनुभयो फेरि सिडिओ कार्यालय धाउनुभयो होइन विभिन्न डकुमेन्ट बनाउनको लागि नेपाली स्नेही काकै रमिला पोखरेलले पनि धेरै सङ्घर्ष गर्नुभयो होइन हजुरहरूको टिम वर्कले गर्दाखेरि एउटा नागरिकता आज बनेको छ आज मैले थाहा पाए अनुसार पिङ्कीको पनि नागरिकता बन्यो है पिङ्कीको पनि बनायो अब हामी दुईजनाको चाहिँ अकाउन्ट खोल्दिन मन छ होइन त्यस्तो धेरै उहाँको उपचारकै लागि पर्याप्त रकम त उठ्या छैन दिजु आफै होइन साँची भइसिन्छ यसमा र यदि केही कसैलाई चाहिँ दया माया लाएर होइन प्रेम गरेर पैसा हजुरहरूले दिन चाहिन्छ भने चाहिँ अब उहाँहरूको आफ्नै अकाउन्ट हुन्छ हजुरहरूले सेवा गर्न सकिन्छ र दिजु त सबल भइसिन्छ दिजुले आफै पनि म प्याकिङको कामहरू पाएँ भने म गरेर आफ्नो जीवन निर्वाह गर्न सक्छु भने हिम्मत बोक्सेको छ होइन त्यो कारणले चाहिँ हामीले दिजुलाई चाहिँ सर्भाइभ गर्न सजिलो होस् र पिङ्कीको पनि अब हामीले नागरिकता बनाएछौँ एउटा नयाँ जीवन सुरु होस् भनेर र यसको लागि मैले रमिला पोखरेललाई एकदमै धेरै धन्यवाद भन्नुपर्छ उता बसिरहेको छ खासमा यतै आइदिए हुन्थ्यो है रमिला पोखरेल होइन बाइकमा गएर होइन दिजु खासमा सुरुमा चाहिँ दिजुले सम्झिसकेछ के म मेरो चाहिँ एउटा केही कपी होला नबिल ब्याङ्कमा के नबिल ब्याङ्कमा होइन दिजु यस्तैकै कुरा गर्दा गर्दै भएछ अनि त्यसपछि चाहिँ भनेर चाहिँ त्यो गरेपछि त्यो फेरि कस्तो नि वेस्टेड भयो क्या त्यो केही न नागरिकता नम्बर छ न केही छ अनि फेरि सुरुदेखि प्रोसेस गरेर चाहिँ नागरिकता बनाएको अनि त्यही त कस्तो राम्रो खुसीको कुरा सुन्न पाइयो होइन पिङ्कीजी नमस्कार सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ अरे नागरिकता बन्यो है आज श्रीले गरेर भन्यो अरे के भन्नुहुन्छ श्रीलाई नागरिकता बनाइदिनु भयो तपाईँको अनि त्यसै गरी दिदीको हजुर वेलकम
कतिको गाह्रो भयो पिङ्कीको नागरिकता बनाउनलाई नन्दनीजीको बनाउनलाई? होइन, सबैभन्दा सुरुमा त नन्दनीजीको गाह्रो भयो होइन। नन्दन दिजुले चार वर्षदेखि सङ्घर्ष, जुन दिन नन्दनी दिजुले सपना जस्तो लागिरहेछ मलाई नागरिकता भनेको भन्सेको दिन मलाई एकदम हुन्छ नि अनौठो फिल हुन्छ कि त्यो दिन सम्झिँदाखेरि होइन। बन्दै बन्दैन आशै मार्छ थियो है दिजु हजुरले, बन्छ जस्तो लागेको थियो तर ढिलो भन्यो होइन। म दिजुलाई चाहिँ विश्वासै लागेको थिएन कि त्यो फोटो कपी निक्लिँदाखेरि होइन, अनि बन्छ जस्तो फिल गर्छ थिएन। तर अहिले बनेपछि चाहिँ ह्याप्पी होइसिन्छ दिजु। यसको लागि हामीले मन्जु दिजुलाई पनि, मन्जु खाँड हाम्रो दिजुलाई पनि हामीले धन्यवाद भन्नुपर्छ। र स्पेसल म चाहिँ रमिलालाई धन्यवाद भन्न चाहन्छु, किनभने उसले यति धेरै पुरानो पुरानो डकुमेन्टहरू खोज्दियो कि होइन, नागरिकता बन्न सहज भयो। हो, पक्कै पनि नेपाली स्नेही काक उभिएपछि नागरिकता बन्नमा मदत पुगेको थिएँ हामीले देख्न सक्छौँ, किनभने रमिला पनि नेपाली स्नेही काकै टिममा पर्नुहुन्छ होइन। सोही कारणले गर्दाखेरि हजुरहरू सबैलाई धन्यवाद, त्यसै गरी उहाँहरूलाई बधाई, नन्दनीजी बधाई छ हजुरलाई, धन्यवाद धन्यवाद है। पिङ्की चाहिँ बधाई छ, जस्तै धेरैजनाले नन्दनी दिदीको नागरिकता भएको हेर्न चाहनुहुन्थ्यो नि त, आज उहाँले तपाईँको नागरिकता बन्यो भनेर थाहा पाउनु भयो, उहाँलाई चाहिँ कसरी खुसी प्रकट गर्नुहुन्छ, कसरी धन्यवाद भन्नुहुन्छ? चिन्ता लिनु भएको छ उहाँहरूले होइन नागरिकता बने हुन्थ्यो भनेर? सबै पब्लिकले हजुरको नागरिकता बने हुन्थ्यो जस्तो लाग्छ रे, त्यसको लागि के भन्न चाहिन्छ भने क्वेसन बुझ्दैन भने होइन। म अब जनतालाई एकदम आभारी छु, एकदम धन्यवाद दिन्छु हाम्रो लागि चिन्ता लिनु भएकोमा धन्यवाद भन्नुहुन्छ हजुर। श्रेयाजी अब के छ, के छ यति बेला होइन नन्दनीजी पिङ्कीजीको बारेमा थोरै भनिदिनु, कसरी उहाँहरूको दैनिक गुजारा अगाडि बढ्दैछ? उहाँलाई चाहिँ अल्सर भएको भएर हामीले दुधको प्रोडक्टहरू यसरी खानामा एकदम केयर गरेका छौँ अल्सरको कारणले होइन। नन्दन दिजुको त एउटा फ्ल्याट खोजेर अब दिजुको सेटल हुँदैछ हामीले, अनि त्यसपछि एकदमै प्यारो दिजुको मैले बिर्से भुटेको नाम भन्छ त हजुरको सेरु, सेरुलाई लिएर आएर दिजु सेरुसँग दिजुलाई यस्तो सेरुको याद आइरहेछ होइन, सेरुलाई ल्याएर चाहिँ म फ्ल्याटमा बस्छु भन्छ छ, त्यसको प्रोसेस गर्दैछौँ। र अर्को एउटा कुरा चाहिँ जसले होइन नन्दनी दिजुको अकाउन्ट भएदेखि चाहिँ म सहयोग गर्छु भन्न चाहिन्छ भने चाहिँ प्लिज हजुरहरूले सम्पर्कमा आइसेला, हामीले दिजुको अकाउन्ट नै दिन्छौँ होइन, अकाउन्ट नम्बर दिन्छौँ र हेल्प गर्छेला। र हजुरहरूलाई भ्रम छ यदि नेपाली स्नेही काकले विशुद्ध सेवा गरेको हो होइन, यदि भ्रम छ नेपाली स्नेही काकले चाहिँ नन्दनी दिजुहरूलाई ल्याएर केही हुन्छ नि फाइदा गरेको छ नि, त्यो चाहिँ एकदमै गलत सोच हो। हजुरहरूलाई चाहिँ नेपाली स्नेही मेरो लागि त सबै एउटै हो, तर सोच्ने फरक फरक सोचको कारणले चाहिँ मैले यो भन्दिन पर्ने भएको छ होइन। नन्दनी दिजुलाई मैले सहयोग गर्छु, नन्दनी दिजु त अझै सबल हुनुहुन्छ, पिङ्की र होइन पिङ्कीको मम्मीलाई सहयोग गर्न चाहिन्छ भने चाहिँ हजुरहरूले अकाउन्ट नम्बर माग्न सकिन्छ, र अकाउन्ट नम्बर मागेर चाहिँ हजुरहरूले सेवा गर्न सकिन्छ। र साथसाथै नेपाली स्नेही काक धेरैले भन्नुहुन्छ अहिले चाहिँ होइन यो केसले गरेर नेपाली स्नेही काकलाई अझै गाह्रो परेको होला, म एक गाँस खाना खुवाउन आउँछु भनेर भन्छ, त्यस्तो लाग्छ भने अवश्य पनि नेपाली स्नेही काकलाई सम्पर्क गरेर सेवा गर्न आइसेला भन्न चाहन्छु। जस्तो अहिले तत्काल नन्दन दिजुको फ्ल्याट लिइसकेपछि उहाँ एक्लै बस्नुहुन्छ अथवा पिङ्की र मुहालाई लाने प्रयास हुन्छ के हुन्छ होला? त्यो नन्दनी दिजुको इच्छा अनुसार दिजुले के चाहिन्छ होइन, म हेर्छु मेरो मम्मीलाई बहिनीलाई भन्छु भने हामीले त्यहीँ नै सुरक्षित हामीले त्यहाँ सिफ्ट गर्छौँ होइन, होइन अलिक गाह्रो छ भन्छ भने चाहिँ सहज बनाउने तरिकातिर चाहिँ हामी लाग्छौँ। हजुर दिजु के भन्छ यो विषयमा? अब फ्ल्याट लिएपछि चाहिँ पिङ्की र मुवालाई चाहिँ बिस्तारै हजुरको फ्ल्याटमा सिफ्ट गर्ने अथवा बिस्तारै? अहिले त होइन, अहिले त मम्मी निज हस्पिटलाइजेसन चाहिन्छ अहिले, अहिले कहाँ फ्ल्याटमा आइसक्छ म? त्यही त हो, एक वर्ष त उपचारै लाग्छ हस्पिटलमै होइन, त्यसपछि चाहिँ निको भयो भने चाहिँ मम्मीलाई म राख्छु, कुनै पनि आश्रममा राख्न नपरोस् हाम्रो प्रार्थना हो नि त, कोही आमाहरू पनि छोराछोरी वञ्चित भएर आश्रममा बस्नु नपरोस् है, दिजुले म मम्मीलाई केयर गर्छु भन्छ छ, त्यो अनुसार चाहिँ हामी गर्छौँ होइन दिजु? हजुर यो ठिक छ, खुसीको कुरा। दुईवटा आश्रममा लग्यो भने मान्छे त मम्मीलाई होइन,
हजुर एकपल्ट हामीले नागरिकता बन्यो भनेको छौँ होइन नागरिकताको परबाट हजुरहरूले देखाइदिन्छु न दुईजनाले चाहिँ अब नागरिकता बनेको एउटा खुसियाली सेयर गर्नु पर्यो नि त आफन्तहरूलाई होइन साथीहरूलाई यति बेला धेरै दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि होइन नम्बरहरू नदेखिने गरी परबाट हजुरहरूले नागरिकता बन्यो आफ्नो आफ्नो समय दिएर हजुर माथि उचालिदिएछ त हजुर त्यसै गरी पिङ्कीजीको पनि नागरिकता बनेको हामीले यो खुसी खबर तपाईँलाई सेयर गर्नको लागि यो भिडियो सामग्री निर्माण गरेका हौँ उहाँहरूले चाहिँ नागरिकता पाउनु भएको छ हस् धन्यवाद थ्याङ्क यू सो मच